हेलो एवरीवन, सबैलाई ख्रिस्टी अभिवादन भन्न चाहन्छु। आशा गर्छु तपाईँहरू सबैजना ब्लेस्ड हुनुहुन्छ। फेरि पनि तपाईँको अगाडि नयाँ भिडियो लिएर आएको छु। आज म तपाईँको अगाडि कुरा गर्न जाँदैछु, विश्वास डगमगाउँदा हामीले के गर्ने। आउनुहोस् यो विषयमा हामी हेर्नेछौँ। विश्वासको परिभाषालाई तपाईँले हेर्नुभयो भने लेखिएको छ, विश्वास आशा गरिएको कुराको निश्चयता हो। जुन कुरालाई तपाईँले आशा गर्नुभएको छ, जस्तो तपाईँले आशा गर्नुभएको कुराहरूलाई हामी जिन्दगीमा त्यो पछाडि हामी कुदिरहेको हुन्छौँ र निश्चित रूपमा हामी त्यो कुरालाई पाउँछौँ भन्ने दृढ भरोसामा हामी हिँड्छौँ भने त्यो एउटा विश्वास हो। र नदेखिएको कुराको प्रमाण, जुन कुराले तपाईँले देख्नु भएको हुन्न त्यो कुरामा पनि तपाईँ एकदमै लागिराख्नुहुन्छ भने त्यो विश्वास हो। र आज हामी यसरी नै हिँडिराखेको छौँ। विश्वासमा नै यो संसार टिकेको छ, विश्वासमा नै यो संसार अडिएको छ भन्छ सबैले। सो म तपाईँलाई आज राख्न चाहन्छु, हामी हरेक कुरालाई विश्वासमा नै सुरु गरेका छौँ। सम्बन्ध भयो, बिजनेस व्यापार भयो, तपाईँको जिन्दगीमा जोडिएको, हाम्रो जिन्दगीमा जोडिएको हर कुरा विश्वासमा हामी सुरु गरेका छौँ। किनभने जब बिजनेस हामी गर्छौँ हामीलाई थाहा हुन्न प्रफिट हुन्छ कि लस हुन्छ। सम्बन्ध जब हामी गाँस्छौँ यो सम्बन्ध कहाँसम्म पुग्छ हामीलाई थाहा हुन्न, तर हामी सुरु गर्दा हर कुरालाई विश्वासले सुरु गर्छौँ। यो राम्रो हुनेछ, यसले सफलता ल्याउनेछ, यो भविष्यमा एकदमै राम्रो भएर जानेछ, यसले चाहिँ हाम्रो जीवनमा एकदमै राम्रो कुराहरू बोकेर आउनेछ। हामी विश्वासले नै हर कुरा, सम्बन्ध होस्, तपाईँको परिवार होस्, तपाईँको बिजनेस व्यापार होस्, तपाईँसँग जोडिएका हर कुरा होस्, र एउटा पढ्ने विद्यार्थीले पनि म पास हुन्छु, म यहाँसम्म पढ्छु, म मास्टर गर्छु भनेर विश्वासले नै ऊ सुरु गरेको हुन्छ। सानो कक्षादेखि उसले ठुलो कक्षासम्म जान पनि विश्वासले नै उसले सुरु गर्छ। हामी हरेक जिन्दगीका कुराहरूलाई विश्वासले सुरु गर्छौँ, तर अचम्म लाग्दो कुरो, प्रमाण हाम्रो जिन्दगीमा यो हुन्छ कि हामी देखेको हुँदैनौँ र पनि हामीले पाए जस्तो गरेर कुदिराखेका हुन्छौँ। लेखिएको छ, विश्वासको तिमीहरूले युद्ध गर्नु, लडाइँ गर्नुपर्छ, तर उत्तम लडाइँ गर्नुपर्छ। मैले तपाईँलाई भन्न खोजेको कुरा, विश्वासले बोल्छ भन्छ, विश्वासले देख्छ भन्छ। परको कुराहरू, भविष्यको कुराहरू हामीले नदेखे तापनि भित्र विश्वासको आँखाले त्यो पाउने कुराहरूलाई हामी देखिरहेका हुन्छौँ। त्यो हासिल गर्नुपर्ने कुरामाथि हामी विश्वासले बोलिरहेको हुन्छौँ, म पाउँछु, म हासिल गर्छु, म त्यो कुरा छोएरै छाड्छु, त्यो कुरालाई म प्राप्त गरेरै छाड्छु, त्यो जिन्दगीलाई म हासिल गरेरै छाड्छु। विश्वासले विशाल तपाईँको भविष्य र मेरो भविष्यलाई देखिरहेको हुन्छ। विश्वासले त्यो देखेको भविष्यलाई प्राप्त गर्नको लागि चुप लाग्दैन भन्छ। विश्वासले चाहिँ बार बार बोलिरहेको हुन्छ, बोल्छ उसले कि म त्यहाँ पुगेर छाड्छु, त्यो हासिल गरेर म छाड्छु, त्यो म विजयी भएर छाड्छु। विश्वासले जहिले पनि बोलिराखेको हुन्छ। तर आज म तपाईँलाई कुरा गर्न जाँदैछु विश्वास के हो भन्ने विषयमा होइन, विश्वास कस्तो भन्ने विषयमा होइन, तर विश्वास तपाईँ र मेरो डगमगाउँदाखेरि विश्वासको परिभाषा थाहा भएका मानिसहरू पनि, विश्वासमा हिँडिराख्ने व्यक्तिहरू पनि, चाहे सानो लेभलको चाहे ठुलो लेभलको, चाहे चाहिँ ऊ विश्वासी होस् चाहे ऊ लिडर होस्, हरेक बाहिरका हाम्रो संसारभरिका मानिसहरू जो पनि पढ्न सक्छ, हाम्रो जिन्दगीमा विश्वासले कुदिरहेको बेलामा, विश्वासको यात्रामा सबै हिँडिरहेका छन्, तर पनि काहीँ न काहीँ कुनै न कुनै दिन हाम्रो जिन्दगीमा विश्वास डगमगाउने बेला तपाईँले चाल पाउनुहुन्छ। त्यतिखेर के गर्ने, जब तपाईँले गरिराखेको विश्वासमा सबै कुरा थाहा छ, मलाई विश्वास छ म यो कुरा प्राप्त गर्छु, मलाई विश्वास छ म यो कुरा हासिल गर्छु, तरै पनि कति कुराले तपाईँको जिन्दगीमा विश्वासलाई डगमगाउन, तपाईँले गर्नुभएको विश्वासलाई हल्लाउनको लागि धेरै कुरा तपाईँले मनमा आइरहेको पाउनुहुन्छ। र आज म तपाईँलाई भन्न चाहन्छु, त्यतिखेर हामीले के गर्ने, आउनुहोस् तिनवटा कुरा म तपाईँलाई यस्तो कुरा बताउँछु जसले तपाईँको जिन्दगीमा डगमगाइरहेको विश्वासलाई पनि फेरि खडा गरेर विजय प्राप्त गर्न सक्नुहुन्छ। नम्बर एक, जब तपाईँ जुन कुरामाथि विश्वास गरेर हिँडिराख्नु भएको हुन्छ, जब तपाईँ त्यो कुराप्रति चुपचाप लागेर बस्नुभएको छ भने, आज म तपाईँलाई एउटा उपाय बताउँछु। जब तपाईँ चुप लाग्नुहुन्छ नि, विभिन्न किसिमको शङ्खाले तपाईँलाई गाँस्न सुरु गर्छ। तपाईँलाई लाग्छ भित्र म यो प्राप्त गर्छु, तपाईँलाई लाग्छ मेरो रिजल्ट राम्रो आउँछ, तपाईँलाई लाग्छ यो हुन्छ भन्ने विश्वास, तर भित्रभित्र शान्त बस्दाखेरि शङ्खा, विभिन्न किसिमका मानिसहरूको आवाज,
समाज विभिन्न किसिमको नेगेटिभ कुराहरूले तपाईँलाई फेरि पनि नचाहिँदो नराम्रो नहुने सबै विश्वासको उल्टा उल्टा कुराहरू सुनाउन सुरु गर्छ। भित्रभित्र तपाईँको मनमा द्वन्द्व र युद्ध भइरहेको बेलामा म तपाईँलाई भन्न चाहन्छु, त्यतिखेर चुप नलाग्नुहोस्। जब जब तपाईँलाई युद्ध हुन सुरु गर्छ त्यतिखेर तपाईँ चुरुक्क उठेर मुखले बोल्न सुरु गर्नुहोस्, म हासिल गर्छु, म प्राप्त गर्छु, मैले गरेको विश्वास म पाएरै छोड्छु। विभिन्न किसिमको शङ्का आउँछ, त्यसलाई जा भन्नुहोस्, त्यसलाई तपाईँले हकार्नुहोस्, त्यसलाई तपाईँले कुल्चिनुहोस् र फेरि पनि बोल्नुहोस्, तपाईँले जुन कुरामाथि मैले विश्वास गरेको छु म हासिल गर्छु। म तपाईँलाई भन्न चाहन्छु, चुप लाग्नुभयो भने विभिन्न किसिमको कुराले तपाईँलाई थिच्न सुरु गर्छ, तर तपाईँ जब बोल्न सुरु गर्नुहुन्छ नि त्यो नेगेटिभ कुराहरू फेरि पनि भाग्न सुरु गर्छ। सो सबैभन्दा विश्वासलाई डगमगाउन नदिने उत्तम एउटा उपायमध्ये पर्छ, तपाईँ चुप नलाग्नुहोस्, तपाईँ बोल्नुहोस्। बोल्नुहोस् जब जब तपाईँको मनमा शङ्काहरू उत्पन्न हुन सुरु गर्छ, तपाईँ बोलिहाल्नुहोस् कि म प्राप्त गर्छु, म हासिल गर्छु, म पाउँछु, म त्यहाँ पुगेर छाड्छु, म त्यो जग्गालाई हासिल गर्छु, म त्यो कुराको लागि बनिएकै छु, म सफल हुन्छु। तपाईँले यो कुरा बोल्न सुरु गर्नुहोस्, तपाईँको लागि विश्वास फेरि पनि तपाईँले खडा हुँदै गरेको, तपाईँको विश्वास फेरि पनि बलियो हुँदै गरेको पाउनुहुन्छ। नम्बर दुई, त्यस्तो व्यक्तिहरूसँग भेट्नुहोस् जसले तपाईँको विश्वासमा थप ऊर्जा प्रदान गर्छ। मतलब त्यस्तो व्यक्तिसँग मात्रै आफ्नो कुराहरू राख्नुहोस् जसले तपाईँको विश्वासलाई अझै हौसला दिन्छ। धेरै तपाईँले मानिसहरू पाउनुहुन्छ कि तपाईँले जब जब आफ्नो कुरा सेयर गर्नुहुन्छ त्यहाँनिर विश्वास दिलाउनुको साटो, त्यहाँनिर तपाईँले सक्नुहुन्छ भन्नुको साटो नेगेटिभ कुराहरू बोलेर तपाईँको विश्वासलाई डिक्रिज गर्ने, तपाईँको विश्वासलाई घटाउने काम भइराखेको हुन्छ। सो म तपाईँलाई भन्छु, त्यो व्यक्तिहरूसँग मात्रै त्यो कुरा राख्नुहोस् जसले तपाईँले राख्नुभएको विश्वासलाई थप ऊर्जा प्रदान गर्छ। कसै कसैको बानी हुन्छ कि तपाईँलाई उत्साह दिने, तिमीले सोचेको कुरा राम्रो लाग्यो, तिमी जुन जग्गामा जान्छु भनेको छौ विश्वासले बढ त्यो पुरा हुन्छ, तिम्रो सबै कुराहरूमा म सहायता गर्नेछु, तिम्रो सबै जति पनि सोच र विश्वासको कुराहरू मलाई सुनाए नि एकदम राम्रो एप्रिसिएट गर्छु, त्यो तिमी हासिल गर्नेछौ, सफल हुनेछौ तिमी भन्ने साथी मित्रहरूसँग मात्रै सङ्गत गर्नुहोस्, होइन भने तपाईँको विश्वास डगमगाउँछ। जब तपाईँले असल मित्रहरूसँग विश्वासिलो व्यक्तिहरूसँग सङ्गत गर्नुहुन्छ तपाईँको विश्वासमा थप ऊर्जा मिल्छ, त्यो विश्वासमा तपाईँ फेरि पनि बलियो हुन सक्नुहुन्छ। नम्बर तिन, तपाईँले एक्लै आफ्नो विश्वासको लडाईँ नलड्नुहोस्। सृष्टिको मालिक, ब्रह्माण्डको मालिक, तपाईँ र मलाई बनाउने गडलाई तपाईँले, तपाईँ र मलाई बनाउने ईश्वरलाई तपाईँले सहायता माग्नुहोस्। जब जब हामी एक्लै मान्छे कुच्छाउने हाम्रो जिन्दगीमा धेरैवटा विश्वासमा डगमगाउने कुराहरूमा मानिसले दिएको सान्त्वनाले पनि हामीलाई जब जब भ्याउँदैन त्यतिखेर सृष्टिको मालिकको उपस्थितिमा उहाँको प्रेजेन्समा आफ्नो सबै कुरा लिएर जानुहोस्, उहाँले तपाईँलाई भित्रभित्र ऊर्जा, हिम्मत, साहस दिलाउनुहुन्छ जसको कारण तपाईँले हासिल गर्नु खोजेको कुराहरूमाथि झन् तपाईँले दृढ भरोसा पाउनुहुन्छ। ब्रह्माण्डको मालिक कारणले गर्दा, सृष्टिको मालिक भएको कारणले गर्दा, तपाईँ र मलाई बनाउने मालिक भएको कारणले गर्दा उहाँसँग तपाईँको विश्वासलाई बढाउने शक्ति प्रशस्तै भएको कारणले गर्दाखेरि तपाईँले ब्रह्माण्डको मालिक, तपाईँ र मलाई बनाउने सृष्टिकर्ता हाम्रो गडसँग उहाँको प्रेजेन्समा बसेर तपाईँले समय बिताउनुहोस् र उहाँलाई भन्नुहोस् र उहाँलाई सहायता माग्नुहोस्, तपाईँको लागि विश्वास फेरि बलियो भएको तपाईँले पाउनुहुन्छ। यो तिनवटा कुरा जब तपाईँले गर्नुहुन्छ, तपाईँले जुन जुन कुराको लागि तपाईँ कुद्दै हुनुहुन्छ विश्वासले, तर त्यतिखेर डगमगाउने धेरै कुरा आउँदा पनि यो कुरा गरेर तपाईँ हिँड्नुहुन्छ, म विश्वास गर्छु, तपाईँले जुन कुरालाई हासिल गर्न, जुन कुरालाई प्राप्त गर्न, जुन कुरालाई हेरेर जिउनु भएको छ त्यो कुरा तपाईँले फेरि पनि सजिलै प्राप्त गर्नुहुन्छ। तपाईँको विश्वास डगमगाउने धेरै कुरा आए तापनि यो तिनवटा कुरालाई तपाईँ अप्नाउनुहोस्, तपाईँले फेरि पनि डगमगाउँदै गरेको, हल्लिँदै गरेको विश्वासमा, छोड्न छोड्न लागेको विश्वासलाई फेरि पनि तपाईँले बलियो भएको पाउनुहुन्छ। अन्तमा तपाईँले त्यो
कुरालाई प्राप्त गरेरै छाड्नुहुन्छ, अन्तमा तपाईँले त्यो कुरालाई हासिल गरेरै छाड्नुहुन्छ। यो कुराहरू गर्नुहोस् तपाईँको जीवनमा धेरै राम्रो भएको तपाईँले पाउनुहुन्छ, तपाईँको विश्वास बढेको पाउनुहुन्छ, तपाईँको विश्वास मरेको होइन, तपाईँको विश्वास तपाईँले जीवित पाउनुहुन्छ। र जुन कुरामा तपाईँले विश्वास साथ हिँड्नु भएको छ यो जिन्दगीमा तपाईँले त्यो कुरालाई सधैँ हासिल गरिराख्नुहुनेछ, प्राप्त गरिराख्नुहुनेछ।